प्रेम से बोले सद्गुरुदेव जी महाराज की जय। परम पिता परमेश्वरी की जय। आनंद कंद लीलाधारी प्रभु सदानंद जी मनमोहन भगवान की जय। परम प्रभु की है ये वाणी। परम प्रभु की है ये वाणी। जल्दी ही सतयुग आएगा, सतपुरुषों का राज बनेगा, पापी नहीं बच पाए। पुरुषों का राज बनेगा, पापी नहीं बच पाएगा। जीवन को कीमत लाई बुझ। 10,000 करोड़ भएको आकाश गंगामा सूर्य को अस्तित्व हेर एउटा बिंदु बराबर छ। सूर्य को 9 वटा ग्रह मध्यमा पृथ्वी, आकाश गंगा को नक्सा में तो देखी देखी उन्से सूर्य पनि एउटा सानो बिंदु को रूप में उहाँले देखाउनु भयो। बिंदु को रूप में वैज्ञानिक हिरो लगाकर देखाका छन्। यो हाम्रो सूर्य हो जसले यस्तो यस्तो धरती 1,200 करोड़ धरतीलाई एकचोटी उज्यालो बनाउँछ, एकैचोटी प्रकाशित गर्ने क्षमता शक्ति ऊर्जा भएको सूर्य। आदिकालदेखि बल्या भई छ, निमित्त पुरै छ। हामीले कुनै चीज बाल्यौँ भने त थपिरहनु पर्छ नि, सले त फेरिरहनु पर्थ्यो पर्दैन। भगवत निर्मित चीज हे, भगवानबाट सृजित भएको शक्ति। 1,200 करोड़ पृथ्वीलाई एक साथ प्रकाशित गर्नेवाला सूर्य पनि एउटा बिन्दु बराबर देखाउनु भएको छ, जसमा धरती बृहस्पति शनि मंगल को त नामै छैन, निशानै छैन त्यहाँ। त्यही धरतीवासी हामी होइनौँ, धरतीमा पनि एउटा ठुलो द्वीप भएको एसिया महाद्वीप,
एशिया महाद्वीपमा पनि 3 करोड जनसंख्या भएको यो देश नेपाल हैन आर्यावर्त भूमिको शिर नेपाल सनातन संस्कृतिको मूल केन्द्रको शिर नेपाल हिमालय सगरमाथा भन्छन् सगरमाथा भएको हाम्रो देश आफ्नो अस्तित्वलाई पनि त खोज्नु पर्यो नि त तपाईँहरूले म कति अस्तित्व मेरो कति पानी छ यो संसारमा कति पानीको म छु भनेर हेर्नु परेन 3 करोडको जनसङ्ख्या भएको देश नेपालमा पनि 75 वटा जिल्ला छ होइन 75 वटा जिल्ला त्यो जिल्लामा पनि भनौँ सद्गुरुदेव महाराजको परमपिता परमेश्वरको आनन्द लीलाधारी प्रभु सदानन्द मनमोहन भगवानको किन अहंकारमा भुल्नु के को अहंकार कति नै छ तपाईँसँग काठमाडौँ 45-50, 40-45 लाखको जनसङ्ख्या भएको काठमाडौँ काठमाडौँ पनि एउटा सानो काठमाडौँको नक्सामा तपाईँको घर खोज्यो भने भेटिन्छ कसै घर लाजिमपाड छ त कसैको बुढा नीलकण्ठ छ कसैको धापासी छ कसैको भक्तपुर छ कसैको गौरीघाट छ कोही प्युठानबाट आउनु भएको छ त कोही सर्लाईबाट आउनु भएको छ कोही कताबाट आउनु भएको छ ठाउँ ठाउँबाट आउनु भएको छ कोही भक्तपुर कोही पनौती आफूलाई पनि त खोज्नु तपाईँ कतिमा हुनुहुन्छ के को अहंकार के को मुख फुलाउने भगवान भनेको भगवान हो सृष्टिको मालिक हो तपाईँ हाम्रो प्राणको आधार हो प्राणपति हो भगवान परम हितैषी पनि उही नै हो परम हितैषीले तपाईँलाई मनुष्यको शरीर दिनुभएको छ अनमोल रत्न दिनुभएको छ देव दुर्लभ्य देवताहरू पनि लालायत हुनेवाला सृष्टिको अनमोल रत्न दिनुभएको छ जसको तुलनामा सृष्टि नै केही होइन भन्नुहुन्छ भगवान् खोज्नु न तपाईँ आफूलाई कतिमा हुनु कति छ तपाईँसँग साई बाबा पनि जब जानुहुन् धरती छोडेर उहाँको कोठामा 29,000 करोड रुपियाँ कोठामा थुनेर राख्नु भएको कति जम्मा गर्नु भएको सुनै तपाईँ कति सय कि एउटा कोठामा कति उठ्दो रहेछ ल धरती नै तपाईँको आकाशगङ्गाको नक्सामा छैन सूर्य पनि थोप्लो होला त्यस्तै तपाईँ आफूलाई खोज्नु त यो संसारमा कतिमा हुनुहुन्छ काठमाडौँमै तपाईँ एउटा बिन्दु बराबर हुनुहुन्छ भगवान्ले भन्नुहुन्छ पुरा सृष्टि आकाशगङ्गा 10,000 करोड तारा भएको आकाशगङ्गा एउटा ब्रह्माण्डमा 10,000 करोड आकाशगङ्गाहरू हुन्छ एउटा ब्रह्माण्डमा एउटा ब्रह्माण्ड भनेको एउटा ब्रह्मशक्तिको कार्यक्षेत्र बराबर एउटा ब्रह्माण्ड हुन्छ जस्तै एउटा सिडिओ जिल्ला अधिकारीको कार्यक्षेत्र बराबर जुन एरिया हुन्छ त्यसलाई त्यसको मालिकलाई सिडिओ भन्छ नि जिल्ला भन्छ नि त्यस्तै एउटा ब्रह्मशक्तिको कार्यक्षेत्र बराबर एउटा ब्रह्माण्ड हुन्छ जसमा 10,000 करोड आकाशगङ्गाहरू हुन्छन् वैज्ञानिकले अनुमानित भनेको छ असङ्ख्य हुन्छ यस्तो यस्तो असङ्ख्य असङ्ख्य ब्रह्माण्ड छैन प्रत्येक जिल्लामा जिल्ला अधिकारी अलग अलग भए जस्तै सिडिओ डिएसपी अलग अलग भए जस्तै प्रत्येक ब्रह्माण्डमा अलग अलग ब्रह्मशक्ति अलग अलग ब्रह्मा विष्णु महेश इन्द्र यमराज नरक स्वर्ग प्रत्येक ब्रह्माण्डमा अलग अलग असंख्य असंख्य ब्रह्माण्डको असंख्य असंख्य ब्रह्माण्डको स्वामी भगवान हो भगवान भगवान
तू भगवान को अंश मात्र में संपूर्ण सृष्टि ब्रह्मांड हुन्छ र संपूर्ण सृष्टि भगवान ने घेरेर स्थित हुन्छ सर्वम आवृत्यम तिष्ठति भगवान ने भन्नुहुन्छ गीता में ये मूल अंधारा भैराहरूले अंधारा भैराहरूले केवल शास्त्र सदग्रंथ में टटुलेर मलाई कणकण में घोषित कर दिए कणकण में भगवान भन्दी हृदय नै भगवान भन्दी भगवान ने भन्नुहुन्छ म कसैको हृदय में छुइन कणकण में तो छँदै छुइन कसैको हृदय में भी छुइन हामी जुन आध्यात्मिक परिवार में हामी सटेका थियौं त्यहाँ पनि के भन्थे हाम्रा महात्मा जीहरूले आत्मज्ञान प्रचार संघ में हृदय नै भगवान छ तो ज्योति प्रकाश हुन्छ नि त्यही नै भगवान को रूप हो अनुभव गर त ज्योति को आत्मा नै परमात्मा जो आत्मा सो परमात्मा परमात्मा त कण कण में हुनुहुन्छ हृदय में हुनुहुन्छ वास्तविकता तो अर्क रहे भगवान तो कड़कड़ में हूँ रहे कसई तो हृदय में हूँ रहे न तद भाषे सूर्य न ससान पूर्ण पाव यत गत्वा न निर्वतन्ते तद धाम परम हेन मैंने भाषा को जानकार हो तो भगवत कृपा अरे उहाँले दिएको तत्व ज्ञान भगवत ज्ञान मैले गरेको अर्थ व्याख्या यदि गलत छ भने तपाईले भन्न सक्नुहुन्छ भगवान कृष्णले भन्नुहुन्छ मेरो त्यो परम धाम हो जहाँ सूर्य चंद्रमा को प्रकाश पुग्दैन यो अग्नि को प्रकाश पुग्दैन जहाँ पुगेपछि फेरि यो संसार को दुख सुख में फर्केर आउनु पर्दैन जन्म मृत्यु को चक्र में आउनु पर्दैन यद गत्वा न निर्वतन्ते तद् धामम यद धामम भन्नु भएन हृदय धामम कणकण धामम भन्नु भएन परम आकाश परम धाम में वेद में पनि आयो ऋचे अक्षरो परम व्योमन व्योम भनेको आकाश परम व्योमन यानी परम आकाश परम धाम में भगवान बस्नु भगवान शास्त्र सदग्रंथ में टटुले कसरी भेटिंद भगवान स्वयं धरती में आने बेला में हर एक चीज को महत्व को विषय में जिज्ञासु जानने अवसर पाँच श्रद्धालु जानने अवसर पाँच भगवान ने भी तस्त श्रद्धालु जिज्ञासु सर्वतो भावे न समर्पित शरणागत भएको भक्तजन को हृदय में तो ज्ञान संस्थापित कर धर्म संस्थापित कर प्रत्येक व्यक्ति में तो धर्म संस्थापन भयो भने प्रत्येक व्यक्ति ने तो धर्म धारण गर्यो भने राष्ट्र र समाज परिवर्तन हुन्छ कि हुँदैन धर्म भन्ने चीज धारण गर्ने चीज हो धारणा कहिले हुन्छ जब त्यो चीज हामीले जान्दछौँ देख्दछौँ जानेको जीव पनि छैन आत्मा छैन परमात्मा छैन केवल पढ्या छ अर्थ व्याख्या विवेचन गरेका छ धर्म को जानकार को कमाउँछ अनेकानेक संप्रदाय बनाएर जनमानस को जन्म धन शोषण गर्नु मात्रै त हो यसलाई के भन्नु भन्दाखेरि यसलाई यो जब विपरीत धर्म भन्नु भयो अधर्म भन्नु भयो भगवान त्यो अधर्म को समापन गर्नको लागि धर्म संस्थापन गर्नको लागि युग युगमा भगवान आउनु रहेछ हर युगमा भगवान आउनुहुन्छ तर त्यतिखेरको जनमानसले भगवत अवतारलाई चिन्ने प्रयास गरेका थिए गइसकेपछि मात्रै गई सके मात्र बिस्तारे वहाँ को जब चर्चा परिचर्चा जब सुरू होने थाल अभी बिस्तारे समाज ने स्वीकार तो पूरा पूरा समाज ने कहाँ स्वीकार मानव श्री सद्गुरुदेव महाराज को परम पिता परमेश्वर को आनंद कंद लीलाधारी प्रभु सदानंद मनमोहन भगवान को यो अनमोल रतन जसको किमतमा जसको जुन छ मोलमा पूरा सारा सृष्टि नै छैन केवल एकमै एक भगवान नै तपाईँ हाम्रो जीवनको मोल हो
भगवान यदि हामीले भेटेनौ भगवानलाई कसरी भेट्ने? भगवत अवतार बेलामा मात्रै भेट्न सकिन्छ भेट, अन्य अवतार बेलामा भगवानलाई भेट्न अत्यन्त नै कठिन छ। कहाँ खोज्ने भगवान? एड्रेस खै भगवान एड्रेस खै कहाँ खोज्ने? जुन भगवानको विषयमा भगवानले स्वयं भन्नुहुन्छ, नमे विदु सुरगणा प्रभवम नमहर्षय, मेरो उत्पत्ति र मेरो प्रभावलाई देवताले त जान्दै आउँदैन, ऋषि महर्षिले कसरी जानोस्? देवताहरू मिटिङ गर्छन्, शास्त्रमा प्रमाण छ, देवताहरूले बसेर मिटिङ गर्छन्। रावणले अत्याचार गर्छ धरतीमा, जुन चाहिँ धर्मको हानि हुन्छ, धर्म बढ्दछ धरतीमा, जुन चाहिँ पापाचार अनाचार भ्रष्टाचार बढ्दछ। अत्याचारी पापाचारीबाट धरती गरुङ्गो हुन्छ। ऋषि महर्षि देवताले पनि भगवान्लाई जान्छ। तू भगवान परमाकाश रूप परमधाममा बस्नेवाला सृष्टि ब्रह्माण्डको सर्वोच्च पदमा पदासीन मायाको पनि पति परमात्मा नै जब धरतीमा मान्छेहरू बन्न थाल्छन्, सामान्य अनुभवको आधारमा, सद्ग्रन्थ शास्त्र पठन पाठनको आधारमा भगवानको सर्वोच्च पदमै उनीहरू पदासीन हुन थाल्छन्। धर्मको हानि हुन्छ कि हुँदैन? धर्मको हानि कसले गर्छ? कुकुर बिरालो भेडा बाख्राले धर्मको हानि कहिले गरेर देख्नु भएको छ? कस्तो नियममा बाँधेर बसे हुनुहुन्छ? प्रकृतिको एउटा नियम छ, त्यो नियममा आत्मसात गरेर उनीहरूको प्रकृतिको नियममै छ। न कुनै कर्म गर्छ, न कुनै तपाईँको जुन चाहिँ व्यवसाय नै छ, न कुनै स्कुल पढ्न जान्छ, न कुनै औषधालय नै दिनको लायक, न कोही डाक्टरै पुगिरहेको हुन्छ जङ्गलमा। प्रकृतिको आश्रित, प्रकृतिको व्यवस्थापनको भित्र छ। त्यत्रो ठुलो पेट भएको ह्वेलसेल माछा सोच्नु न, जसको पेटमा हात्ती नै हिँड्न सक्छ, हात्ती फलचरमा सबैभन्दा ठुलो त हात्ती नै त हो नि, होइन? कत्रो जिउ हुन्छ हात्ती? जलचरमा सबैभन्दा ठुलो ह्वेलसेल मछली माछा, त्यसको भुँडीमा हात्ती हिँड्न सक्छ, कत्रो भुँडी बनाउँछ सोच्नु न? सानो भुसुरो पनि बनाउनु भएको छ भगवान्ले, यति सानो भुसुरो, कत्रो विशाल गाय जीव जन्तुहरू पनि भगवान्ले बनाउनु भएको छ। प्रत्येकलाई यथायोग्य आहार प्रकृतिले जुडाइरहेको छ, त्यसको लागि कुनै उद्योग धन्दा दिनेले गर्दैन, कुनै प्रयत्न गर्दैन, त्यो क्रममा उनीहरूले भेटिहाल्छ। भोकै कोही पनि मर्दैन, यसरी भोकै कोही मर्दैन रहेछ। प्रत्येक जीवात्मालाई, प्रत्येक शरीरधारीलाई परमात्माले व्यवस्था गर्दै आउनु, उत्पत्ति भएपछि अन्त अन्तको बिचमा व्यवस्थापन भनौँ। श्री सद्गुरुदेव महाराजको, परम पिता परमेश्वरको, आनन्द लीलाधारी प्रभु सदानन्द भगवानको, तू व्यवस्थापन गर्नेवाला परमात्मा, सृष्टिको सर्वोत्तम प्राणी मनुष्य, मनुष्यको लागि परमात्माले व्यवस्था गर्दैन? भरोसा छैन, विश्वास छैन, कर्मको ठेकेदार तपाईँ हामी बनेका छैन, मैले गरिनँ भने केही हुँदैन भन्थे भन्ने कुरा। श्वासको तार त भगवान्को हातमा छ नि, गर्नेवाला तपाईँको, कर्म गर्नेवाला को हो शरीरभित्रबाट? कसले कर्म गर्छ? कुन बलले यसले गरिरहेछ? दाल भात तरकारी खाना गरिरहेछ कि त्यो भन्दा पनि श्रेष्ठ केही चिज छ अनवरत आइरहेछ, त्यसको आधारमा गरिरहेछ? खै जिज्ञासा खै खोज। त परमात्माले तपाईँ, हामी त परमात्माको सर्वोच्च धरोहर हो, मानव शरीर सृष्टिको अनमोल रत्न, तपाईँ हामीलाई भगवान्ले यति व्यवस्था गरिदिनु भएको छ, यति व्यवस्था गरिदिनु भएको छ, यति व्यवस्था गरिदिनु भएको छ, जुन अन्य कुनै पनि प्राणीलाई गर्नु भएको छैन भगवान्ले।
कुनै पनि प्राणीलाई भगवानले त्यो व्यवस्था गर्नुभएको छैन जुन मनुष्यलाई गर्नुभएको छ छ कि छैन ल भन्नु खै भगवानको प्रति आभार व्यक्त गर्दा हृदयबाट खै भगवानको प्रति हृदयमा जुन छ एउटा जुन छ भाव र श्रद्धा खै तर म को ठेकेदार मनुष्य बनिरहेको छु अरे ईश्वर परमेश्वर मान्दिन म अलिकति डर भए पनि छैन जुन परमात्माको सकाशबाट यत्रो सृष्टिको सञ्चालन चालन व्यवस्था छ हर क्षण प्राण आइरहेछ त्यो परमात्मा हामी सिधै इन्कार गर्छौँ यहाँ अलिकति पनि दिमागमा आउँदैन राष्ट्रको व्यवस्था पनि त्यस्तै छ जुन परमात्माको धरती उसैको प्रति उपेक्षा जुन परमात्माको सृष्टि जुन परमात्माले सृजित गरेको सम्पूर्ण चिजहरूलाई हामीले भोग उपयोग गरिरहेछौँ त्यो बनाउने वालाको उपेक्षा खै पाठ्यक्रममा छ कुनै पढाइ छ कुनै पढाइ पाठ्यक्रममा स्कुल विद्यालयमा छ कुनै त्यस्तो जानकारी केवल जानकारी जोड घटाउ गुणा भएर रुपियाँ पैसा नैतिक शिक्षा पनि हटाइदियो समृद्ध भाषा जुन संस्कृत जुन छ त्यो नै छैन हाम्रो पाठ्यक्रम खै योगको जानकारी खै स्वाध्यायको जानकारी विद्या तत्त्व पद्धति जुन भगवानको जुन वास्तविक जानकारीवाला जुन पद्धति जसबाट तपाईँ हाम्रो शरीर संसारदेखि लिएर परमात्मासम्मको सम्पूर्ण जानकारी छ त्यो पद्धति खै जुन परमात्माले सृजित गरेको सृष्टि छ उसैको प्रति कति उपेक्षा भइरहेको छ त्यही पनि भगवान् कस्तो सहिष्णु हुनुहुन्छ भगवान् सहनशीलतामा पनि चरम सीमामा हुन्छ यहाँ कसैको उपेक्षा गरेर कोही सहन सक्दैन भगवान्को उपेक्षा भइरहेको छ त्यही पनि भगवान् सहिष्णु भएको त यो मनुष्यको लागि भगवान्ले कुनै पनि प्राणीहरूको लागि भगवान्ले अलरेडी सम्पूर्ण व्यवस्था गरिदिनु भएको छ सर्वोच्च व्यवस्था मनुष्यको लागि छ कि छैन त्यही पनि मनुष्यले हेर्दैन खै दया खै हृदयमा प्रेम प्राणीमाथि खै दया हिंसक भएको छ मनुष्य पशुभन्दा पनि महान नर पशु भएको छ मनुष्य पशु त आइसकेको छ किन भन्दाखेरि पशुलाई यसले खाइरहेको छ नि त परमात्माले सर्वोच्च चिज दिनुभएको छ सम्पूर्ण त मनुष्यलाई प्रदान गर्नुभएको छ सबै चिजबाट लभालभ भगवान्ले गरिदिनु भएको छ धरतीको मुनिको पनि मनुष्यलाई नै दिनुभएको छ गर्वबाट पनि निकालेर मनुष्यले आफ्नो अनुप्रयोग गरिरहेको छ होइन कुकुर बिरालो भेडा बाख्राले त गर्वको चिज निकालेर खान्छ नि त सोच्नु आकाशको फल पनि मनुष्यलाई भगवान्ले दिनुभएको छ पानीको फल पनि मनुष्यलाई दिनुभएको छ मनुष्यलाई भगवान्ले के दिनुभयो हर चिज दिनुभएको छ हर चिजमा भेराइटी परमात्माले मनुष्यलाई दिनुभएको छ खै सन्तोष हृदयमा हिंसक भएको छ मनुष्य पतित भएको छ मनुष्य नर पशु भएको छ मनुष्य यस्तो यस्तो चिज बनाइदिनु भएको छ साग सब्जीमै लिनु न प्रति किसिमको सागै बनाइदिनु भएको छ चम्सुर पनि मान्छेलाई पालुङ्गो पनि मान्छेलाई रायो साग पनि मान्छेलाई मेथीको साग पनि मान्छेलाई सुपको साग पनि मान्छेलाई टमाटर पनि मान्छेलाई नै प्याज पनि मान्छेलाई नै गोलभेडा भान्टा पनि मान्छेलाई लौका पनि मान्छेलाई फर्सी पनि मान्छेलाई घिरौला पनि मान्छेलाई आलु पनि पिँडालु पनि सब मान्छेलाई कुकुर बिरालोको लागि यस्तो चाहिँ बनाएको छ भगवान्ले सिंहको लागि चाहिँ बनाएको छ जे खाएको न नुन न मसला न तेल न हर्दी नुन पनि मान्छेलाई तेल पनि मान्छेलाई हर्दी पनि मान्छेलाई मसला पनि मान्छेलाई बेसा खै हेर्दैन खै छ अनि पशु निरपराध पशुलाई च्वाट्टै पारेर खाँदाखेरि त्यो पशुको वृत्ति मनुष्यमा घुस्दैन पशु हुँदैन मनुष्य सब राजनेताहरू यो भ्रष्ट पशु भएको कारण के अधिकांश पशु खाइरहेको पशु हुँदैन सबैभन्दा पहिला तपाईँ हामीले आफ्नो वृत्ति बदलिनुपर्छ खानपानदेखि नै सुरुवात गर्नुपर्छ
अनमोल रत्न देव दुर्लभ मनुष्य शरीर पाएको छ हामीले त्यो निरपराध पशुलाई काटेर खाँदाखेरि त्यसको हृदय छटपटिँदैन होला सोच्नु त त्यसको हृदय तड्पिँदैन खै हृदयमा दया मनुष्यको हृदयमा चराचरङ्गीलाई पशुलाई प्राणधारी जीवात्मा तिनीहरूले पनि त दुःख सुखको अनुभूति गर्छ खै हृदयमा चेताएको मनुष्यको परम प्रभु की है ये वाणी परम प्रभु की है ये वाणी जल्दी ही सतयुग आएगा सतपुरुषों